नमस्ते, न्युज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय गतिविधि त्यसै गरेर कोरोना भाइरसको अपडेट, मौसम सम्बन्धी जानकारी लिएर आएका छौँ। साथसाथै हाम्रो नियमित स्तम्भ ओके संवादमा आज हामीसँग एक भइरहेका युवा व्यक्तित्व हुनुहुन्छ। लायन्स क्लब अफ सिद्धार्थनगर होली सिटीका संस्थापक अध्यक्ष, त्यसै गरेर जेसी सिद्धार्थ जेसिसका पूर्व अध्यक्ष जेसी ओम कुमार श्रेष्ठ, जो आज मात्र कोरोनालाई जितेर अस्पतालबाट डिस्चार्ज भएर आउनुभएको छ। हामी आज उहाँसँग कोरोनाको विषयमा र उहाँले कस्तो किसिमको उपचार गर्नुभयो यो बिचमा, त्यस विषयमा हामी आज कुराकानी गर्नेछौँ र उहाँको कोरोनाको विषयमा उहाँको धारणा पनि बुझ्नेछौँ। कृपया तपाईहरु हामीसँगै रहनुहोला। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। आज असोज 1 गते अर्थात् प्रत्येक वर्षको जस्तै आज पनि असोज 1 गते विश्वकर्मा बाबाको पूजा धुमधाम साथ मनाइएको छ। विशेष गरेर आजका दिन फलामबाट बनेका औजार, त्यसै गरेर उद्योगका मेसिनरी सामानहरू, त्यसै गरेर सवारी साधन यातायातहरूलाई पूजा गर्ने परम्परा रहँदै आएको छ। विश्वकर्मा बाबालाई विश्वकै पहिलो इन्जिनियरको उपमा पनि दिइने गरिन्छ। आज असोज 1 गते फलाम धातुबाट बनेका सामानको पूजा गर्दै विश्वकर्मा पूजा मनाइयो। आफ्ना सवारी साधन, उद्योग कल कारखानाको मेसिनरी औजारको समेत पूजा गरियो। बिहानै आफ्ना सवारी साधनहरू, मोटरसाइकल, कार, त्यस्तै गरेर बस, ट्रक, जिप लगायतका साथसाथै साइकलहरूलाई पनि लगायतका विभिन्न यो सबै किसिमका सवारी साधनहरू जो धातुबाट बनेका छन् त्यस्ता सवारी साधनहरूलाई धोइ गरी सफा गरेर पूजाका लागि तयार गरिएको थियो भने बिहानै सवारी साधनहरूको पूजा पनि गरियो। सवारी साधनमा ध्वजा समेत लगाउने गरिन्छ आजका दिन र सवारी साधनहरूमा अबिर अक्षताले स्वस्तिक चिन्ह लगाउने गरिन्छ। त्यस्तै गरेर सवारी साधन साथसाथै आज व्यापारिक प्रतिष्ठानहरूमा समेत पूजा भएको छ। उद्योग कल कारखानामा मेसिनरी सामान, मेसिनरी सामानहरू, औजारहरू सरसफाई गरी पूजाआजा गरियो। उद्योग कल कारखानाहरू आज विश्वकर्मा पूजाको अवसरमा बन्द रहेका थिए। उद्योग कल कारखानाहरू आज विश्वकर्मा पूजाको अवसरमा बन्द रहेका थिए। मजदुरहरूले पनि भव्यपूर्वक उद्योग कल कारखानामा आफ्नो तरिकाले यो विश्वकर्मा पूजा गर्ने गर्दछन् र धेरै स्थानहरूमा मजदुरहरूलाई उपहार पनि दिने प्रचलन छ र उद्योग प्रतिष्ठान लगायतका व्यापारिक प्रतिष्ठानहरूले आज आफ्ना ग्राहकहरूलाई चाहिँ मिठाई लगायतका वस्तुहरू उपहारको रूपमा, प्रसादको रूपमा दिने प्रचलन पनि रहेको छ र पछिल्लो समय कोरोना भाइरसको संक्रमणको जोखिम बढे पनि यो दिवस भव्यतापूर्वक मनाइएको छ। सामाजिक दूरी कायम गरेर, त्यस्तै गरेर मास्कहरूको प्रयोग गरेर यो दिवस मनाइयो। त्यस्तै गरेर भैरुवा लुम्बिनी सडकमा अवस्थित विश्वकर्मा मन्दिरमा पनि आज धुमधामका साथ विश्वकर्मा पूजा मनाइयो। उक्त मन्दिरमा बिहानैदेखि सवारी साधनहरू पूजा गर्नका लागि सर्वसाधारणहरूले लिएर गएका थिए। मन्दिरलाई हाल मात्र जीर्णोद्धार त्यस्तै गरेर रङरोगन गरेर निकै राम्रो बनाइएको थियो। धन्यवाद न्युज ओकेका पत्रकारज्यूहरू। र आज हामी यस दोगारा वार्ड नम्बर 4 मा अवस्थित भगवान विश्वकर्मा मन्दिरको प्राङ्गणमा छौँ र अहिले हामी नयाँ समिति चयन भएका छौँ। यसको म आफू स्वयं पनि सचिव रहेको छु। त यसलाई हाम्रो अध्यक्ष हुनुहुन्छ रामकिशन विश्वकर्मा र अन्य साथीहरू सबै हुनुहुन्छ। हाम्रो बोर्ड कमिटीको चाहिँ नि सबै साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नि पनि यो आज जुन यो मन्दिरको चाहिँ नि पूजाको यो सरसफाइको सबै लगायत सबैको म धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा पनि यसलाई हामीले नयाँ तरिकाले, नयाँ किसिमले, नयाँ जोस, नयाँ जाँगरका साथ यसलाई अझै चाहिँ नि विकास गरेर लैजाने हाम्रो ठुलो चाहिँ नि उ छ। यसमा हामीलाई चाहिँ नि यो केन्द्रीय सरकार, यो स्थानीय सरकारले हामीलाई सपोर्ट गर्यो भने पनि हामीलाई धेरै सहज हुने थियो भन्ने हामीलाई लागिरहेछ। र आजको यस पूजा समारोहको चाहिँ नि म यसको चाहिँ नि ऊ पनि हुँ, अध्यक्ष पूजा समारोहको के भन्छ
संयोजक हुँ म र आज अब यसलाई 1 बजेसम्म चाहिँ 1 बजेदेखि पूजा सुरु गर्ने हो। योभन्दा अगाडि चाहिँ पितृ विसर्जन गर्नुपर्ने भएको भएर 1 बजेबाट सुरु गर्ने भन्ने किन जानकारी गराएँ भन्दै हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्वकर्मा मन्दिर व्यवस्थापन समितिका सचिव तथा पूजा समिति विश्वकर्मा पूजा समितिका संयोजक हुनुहुन्थ्यो। उहाँले आफ्नो भनाइ राख्दिनुहुन्थ्यो। अब विश्वकर्मा पूजापछि अब एकैछिन लकडाउनको समाचारतर्फ लागौँ। लकडाउनको स्वरूप परिवर्तन गरेसँगै सरकारले आजदेखि सार्वजनिक यातायात सवारी साधन चलाउने निर्णय गरेको थियो र सोही अनुसार आज सार्वजनिक सवारी साधनहरू बढीभन्दा बढी चल्ने अपेक्षा गरिएको थियो। तर बुटोल भैरुवा सडक खण्डमा निकै नगन्य रूपमा सार्वजनिक सवारी साधनहरू चलेको पाइयो र त्यसमा पनि भैरुवामा केन्द्रीय कार्यालय रहेको सिद्धार्थ यातायात प्रणालीका केही गाडीहरू सडकमा गुडेका देखिन्थे, तर चाहिँ पर्याप्त यात्रुहरू भने थिएनन्। तर अन्य कम्पनीका गाडीहरू भने खासै सडकमा गुडेका देखिएनन्। अझै पनि मानिसहरू बाहिर हिँड्न कोरोना भाइरसको कारणले गर्दा हिँड्न डराएका जस्तो देखिन्थे र आजदेखि सरकारले जुन निर्णय गरेको थियो होटल त्यस्तै गरेर रेस्टुरेन्ट सञ्चालनमा लिएर आउने र सार्वजनिक यातायात सञ्चालन गर्ने, तर सार्वजनिक सञ्चालनहरू निकै कम मात्रामा चलेको पाइयो। सिद्धार्थ यातायात प्रणालीको केही बसहरू बजारमा गुडेका देखिन्थे। आशा छ अब भोलिदेखि पूर्ण रूपमा यी गाडीहरू सञ्चालनमा आउनेछन्। अब एकैछिन हामी तपाईँहरूलाई अर्को समाचारतर्फ लग्दैछौँ। पछिल्लो समय युवा पुस्ताहरूमा चार पाङ्ने गाडीहरू निकै आकर्षित गराइरहेको छ र पछिल्लो समय भैरुवामा पनि नयाँ नयाँ कारहरू लिएर आएर बिक्री प्रवर्तन गर्ने, प्री बुकिङ गर्ने, खोल्ने क्रम सुरुवात भएको छ र पछिल्लो समय विशेष गरेर चाडपर्व नजिकै जाँदा नयाँ कारहरूमा इच्छा राख्नेहरू कार खरिदको लागि जाने गरेका छन् र भैरुवामा क्विड कारको बिक्री वितरण गर्दै आएको, रेनल्ट कम्पनीको क्विड कार बिक्री वितरण गर्दै आएको भैरुवा अटो प्रणालीले आज फेरि क्विडको नयाँ भर्सनको कार सार्वजनिक गरेको छ। रेनल्ट कम्पनी फ्रान्सको कम्पनी हो। यस कम्पनीले गाडी उत्पादन सन् 1898 देखि सुरुवात गरेको र हाल यस कम्पनीका गाडीहरू विश्वका 74 वटा बजारमा बिक्री वितरण भइरहेको छ। सन् 2016 देखि नेपाली बजारमा पनि यो कम्पनीको गाडी आएको। यस गाडीको उत्पादन छिमेकी देश भारतमा हुने गरेको छ। रेनो क्विडको आज भैरुवामा लन्च भएको छ। यो ह्याचब्याक मिनी एसयुभी गाडी हो। गाडीले मूलत बजारमा कम्पिटिसनका हिसाबले हेर्दा मारुति सुजुकी अल्टो, डाट्सुन रेडिगो र मारुति सुजुकी एक्सप्रेसो, मारुति सुजुकी केटिएनसँग क्विड गाडीले कम्पिटिसन गर्ने बताइएको छ। क्विड गाडी 1000 सीसी 3 सिलिन्डर BS6 पेट्रोल इन्जिन 2020मा उपलब्ध भएको बताइएको छ। 2020 क्विड गाडीको ग्राउन्ड क्लियरेन्स 184 mm रहेको जनाइएको छ। क्विड गाडीमा सुरक्षा सम्बन्धी राम्रो व्यवस्था पनि रहेको बताइएको छ। गाडीको शुभारम्भ आज भैरुवा अटो प्रणालीका निर्देशक लगायतका व्यक्तिहरूले गर्नुभएको थियो। गाडीमा 2वटा एयरब्याग रहेका छन्, त्यसै गरी स्पिड भिडियो प्लेयर कन्ट्रोल सेन्सर, ABS विधि ब्रेकिङ सिस्टम, रियर पार्किङ क्यामेरा, रियर पार्किङ सेन्सर, म्यानुअल लक, अनलक सिस्टम लगायतका सुविधाहरू गाडीमा उपलब्ध रहेका छन्। गाडीमा उपलब्ध अन्य सुविधाहरूमा LED DRL लाइट, इलेक्ट्रिक पावर स्टियरिङ, मोबाइल चार्ज पोर्ट सिस्टम, 8 इन्चको एप्पल टच स्क्रिन डिस्प्ले, भिडियो प्लेयर सिस्टम, डिजिटल स्पिडोमिटर, 4वटै ढोकामा पावर विन्डो रहेको छ र यो गाडीको अहिले बजार मूल्य 24,79,000 रहेको बताइएको छ। यो कारको समाचारपछि अब हामी एकैछिन तपाईहरुलाई भैरुवामा आज एउटा नयाँ इन्टरटेनमेन्ट सेन्टर अथवा लन्च बार खुलेको छ, यसको समाचार देखाउँदैछौँ। स्वाद र सन्तुष्टिपूर्ण पारिवारिक एवं सुरक्षित वातावरणमा रेस्टुरेन्टमा गई रेस्टुरेन्ट
शुभारम्भ आदि सञ्चालनमा ल्याएको यस लाउन्जको आज उद्घाटन भएको छ। अब हामी तपाईँलाई एकैछिन लाउन्ज उद्घाटन पछि लाउन्जभित्र रहेका दृश्यहरू देखाउँदैछौँ। हाम्रो विशेष त यसलाई हामीले चाहिँ भैरवा चाँडै नै गौतम बुद्ध विमानस्थल जुन भैरवामा चाँडै नै निर्माण हुन गइरहेको छ र भैरवा भगवान श्री गौतम बुद्धको प्रवेशद्वार रहेको कारणले हामीले पर्यटन आगमनको धेरै नै हुने हामी अपेक्षाका साथ यो भैरवामा सुन्दर नगर भैरवामा जोडेक लाउन्ज एन्ड बारको स्थापना हामी गर्न गइरहेको छौँ। आजबाट जुन शुभारम्भ भएको छ पक्कै पनि यो भनेको हामीले एउटा पारिवारिक मनोरञ्जन स्थलको रूपमा हामीले यसलाई विकास गर्न चाहन्छौँ र हामीले नयाँ चिज के पाउँछौँ भने हिजो विगतको दिनमा यस्तो प्रकारको लाउन्ज एन्ड बारको काठमाडौँमा मात्र हामीले काठमाडौँ पोखरामा मात्र देख्ने गर्थ्यौँ। जुन हाम्रो 5 जना साथीहरूको सामूहिक सोचले गर्दा र लगानीले गर्दा आज सिद्धार्थनगरमा हामीले यो स्थापना गर्न गइरहेको छौँ। तसर्थ यो भनेको चाहिँ हाम्रो भैरववासी मात्र नभएर समग्र रूपन्देही जिल्लालाई नै हामीले गरिरहेको छौँ। यता हाम्रो पूर्वतर्फ परासी एरिया भनौँ, पश्चिमतर्फ तौलिया एरिया, लुम्बिनी एरिया, अब दक्षिणमा हाम्रो भारतबाट नै हाम्रो पर्यटन आगमन त्यही अनुसार हुन्छ र यता हाम्रो उत्तरतर्फ बुटोलवासी बुटोल मणिग्रामवासीहरूलाई नै हामीले यसलाई सोचेर हामी खोलेको र पक्कै पनि यहाँ आइसक्यो तपाईँले पूर्ण रूपमा शान्तिपूर्ण वातावरणसहितको एउटा रेस्टुरेन्ट एन्ड लन्चको तपाईँहरूले आनन्द पाउनुहुनेछ। हामी यस लन्च एन्ड बारमा चाहिँ हामी 5 जना छौँ। 5 जना युवाहरू भनौँ अब साथी मिलेर हामीले चाहिँ निर्माण गरेका छौँ। म स्वयं बिलन विश्वकर्मा, अर्को एकजना साथी हुनुहुन्छ सुनिल सेन्चुरीज्यू, अर्को साथी हुनुहुन्छ नसिब गुरुङ, अर्को साथी हुनुहुन्छ सुमित लामगादे र अर्को साथी हुनुहुन्छ अभिनव मयूर कश्यप। स्थित शान्तिनगर 13 वार्ड नम्बर 13 मा चाहिँ हामीले स्थापना गरेको हो। यो पुरै क्षेत्रफल 5 कट्टा 6 दूर रहेको छ र अहिले जस्तो हामीले चाहिँ लाउन्ज एन्ड बार खुलेका छौँ, जुन चाहिँ अहिले हामीले आज ओपनिङ गरेका छौँ र यस पछाडि हाम्रो प्रोजेक्ट अझै पनि निरन्तर नै रहन्छ। यस पछाडि हाम्रो पछाडि ठाउँ पनि रहेको छ र हामीले आगामी दिनमा यसलाई अझै पार्टी प्यालेस बनाउने सोचमा पनि छौँ हामीहरू। यहाँभित्र हामीले लन्च बारमा जस्तो अब लाइभ म्युजिक हुन्छ, हजुरको चाहिँ अब लाइभ म्युजिक डान्सिङ पनि हुन्छ र के छ नि निरन्तर हामीले फ्यामिली वातावरण दिएका छौँ। स्मोकिङ एलाउड छैन, स्मोकिङ जोन हामीले अलग्गै भित्र गरेका छौँ र यो आज यस पर्यटकीय नगरी भैरवमा जुन यहाँका उत्साही युवा व्यवसायीहरू 3 जना मिलेर जुन यो जोडिक बार खोल्नु भएको छ र 5 जना युवाहरूले एउटा समूह बनाएर जोडिक लन्च एन्ड बार खोल्नु भएको छ। यसको लागि म सिद्धार्थ उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो एउटा मैले भर्खरै भित्र गएर हेरेँ, यो एउटा हामी विदेश घुम्न जाँदाखेरि अन्तर्राष्ट्रिय स्तरको यो लन्च बार छ र यसले यहाँको यो बन्दै गरेको इन्टरनेसनल एयरपोर्ट र लुम्बिनीमा आउने पर्यटकहरूलाई यसले चाहिँ यहाँको स्थानीय युवाहरूलाई मात्रै नभएर बाहिरबाट आउने पर्यटकहरूलाई पनि यसले चाहिँ आकर्षण गर्नेछ र यसको म उत्तरोत्तर प्रगतिको कामना गर्छु। भैरवका 5 युवाहरूले नयाँ योजनासहित एउटा लाउन्ज बार सञ्चालनमा ल्याएका छन्। निश्चय पनि यो लाउन्ज बारले यहाँका युवा पुस्ताहरू मात्र नभए
नभएर अन्य सबै उमेर समूहका व्यक्तिहरूलाई चाहिँ नि आकर्षित गर्ने उनीहरूको लक्ष्य रहेको छ र सबैलाई चाहिँ नि यो लन्च मनपर्ने पनि उनीहरूले बताएका छन् र नयाँ शैलीको यस लन्चमा चाहिँ नि ठुलो स्क्रिन पनि राखिएको छ र स्क्रिनमा त्यहाँ लाइभ सोहरू त्यसै गरेर विभिन्न इभेन्टहरू साथसाथै फुटबल क्रिकेट लगायतका टुर्नामेन्टहरू पनि देखाउन सकिने उनीहरूले बताएका छन्। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ लायन्स क्लब अफ सिद्धार्थनगर होली सिटीका संस्थापक अध्यक्ष त्यसै गरेर सिद्धार्थ जेसिसका पूर्व अध्यक्ष ओम कुमार श्रेष्ठ। हामीसँगै रहनु। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। साह्रै बेइज्जत भयो घरको कार्पेट ल्याउँछु आज, आफन्त र पाहुना आउँदा मुख देखाउने लाज। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट गुल्लाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। मेरी आमा कहाँ हुनुहुन्छ? जेन्सा सँगै स्वेटर बुन्दै हुनुहुन्छ। अनि नानु जेन्सा सँगै पढिरहेछ। बाबु कहाँ छ? जेन्सा सँगै खेलिरहेछ। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। माकुसुम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। कार्यक्रममा अब विश्रामपछि स्वागत छ पालो ओके संवादको र ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ युवा व्यक्तित्व लायन्स क्लब अफ सिद्धार्थनगर होली सिटीका संस्थापक अध्यक्ष त्यसै गरेर जेसिआई सिद्धार्थ नेपालका पूर्व अध्यक्ष ओम कुमार श्रेष्ठ। ओमजी तपाईँलाई कार्यक्रममा स्वागत छ ओके संवादमा। धन्यवाद मनोरञ्जनजी। तपाईँ सर्वप्रथम म तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँ आज मात्र कोरोना भाइरस पोजिटिभ भइसकेपछि अस्पतालमा बसेर उपचार गरेर लामो समयसम्म उपचारमा रहनुभयो र आज मात्र तपाईँ चाहिँ नि कोरोना भाइरसलाई जितेर नर्मल जीवनमा फर्कनु भएको छ। तपाईँलाई फेरि पनि शुभकामना छ। धन्यवाद मनोरञ्जनजी। धन्यवाद, धेरै धन्यवाद। तपाईँ सामाजिक सङ्घ संस्थामा लगायतका विभिन्न काममा चाहिँ लामो समयदेखि सक्रिय हुनुहुन्थ्यो र यसै बिचमा तपाईँले एउटा फोटो पोस्ट गर्नुभयो, केही असजिलो महसुस भएपछि स्वाब परीक्षण गरेको छु र नतिजा आउँछ भन्नुभयो। अचानक तपाईँलाई चाहिँ कोरोना भाइरस पुष्टि भयो। यो कसरी सुरुवात भयो? तपाईँ चाहिँ नि कहाँ जानुभएको थियो? तपाईँ पछिल्लो समयमा तपाईँ घरमै बसेको पनि कुरा आइरहेको थियो। अचानक तपाईँमा कोरोना भाइरस पुष्टि कसरी भएको देखियो? धन्यवाद मनोरञ्जनजी। मैले पिसिआर टेस्ट गरेपछि पोस्ट गरेको थिएँ, तर पोस्ट गर्न साथ मेरो साइली भाउजू अलिकति डराउनु, काठमाडौँमा बस्नुहुन्छ हजुर। उहाँले त्यो पोस्ट हेरेपछि परिवारलाई अलिकति दुःख परेपछि साइली भाउजू अलिकति आत्तिनुहुन्छ हजुर। अनि त्यो खबर आएपछि सायन दाइले मलाई चाहिँ किन यस्तो पोस्ट राखेको भनेपछि मैले चाहिँ भाउजू डराइराख्नुपर्छ भनेपछि मैले तुरन्त पोस्ट डिलिट गरेर मैले भाउजूलाई, भाउजू मलाई खास केही पनि भएको छैन, मैले राखेको मात्रै हो, म नर्मल छु भनेर र मैले चाहिँ 15-20 मिनट पोस्ट डिलिट गरेँ। र कहाँबाट मलाई यो कन्ट्याक्ट भयो भन्नेको सन्दर्भमा म आफै पनि बेखबर छु र मलाई जहाँसम्म लाग्छ मलाई केही कन्ट्याक्टहरू मलाई याद छ। जेसिसका साथीहरूसँग उठबस, लायन्सका साथीहरूसँग उठबस, बिहान चिया खाने साथीहरू, साँझ भेट्ने चिया खाने भेट्ने गफ गर्ने साथीहरू, त्यस्तै
मेरो घर नयाँ घर बन्दैछ, त्यहाँ मिस्त्रीहरूसँग पनि तर टाढैदेखि कन्ट्याक्ट हुन्थ्यो, तर नजिक त हुन्थेन। र त्यसपछि मेरो लास्ट भनेको कलेजमा जुन जीवनकुन भाइ हजुर जुन यो पश्चिमतिरबाट एक्सिडेन्ट भएर आउनुभएको थियो, उहाँलाई हामीले सहयोग गर्ने दौरानमा हामी मेडिकल कलेज लामो समय बुटोलदेखि टाटादेखि आएको साथीहरूसँग पनि बसेर फोटो सेसनहरू गरिरहेका थियौँ, डोनेसन गरिरहेका थियौँ। त्यति नै हो मेरो कन्ट्याक्ट भएको छ। त्योभन्दा बढी त्यस्तो म बेखबर छु यसमा। तपाईँ होटल आए त्यसपछि तपाईँकोमा चाहिँ नि पोजिटिभ सङ्क्रमण पुष्टि भयो, तपाईँलाई पोजिटिभ रिपोर्ट आयो, त्यसपछि तपाईँ चाहिँ नि सामान्य रूपमा होटलमा गएर जुन अहिले चाहिँ नि आइसोलेसनको रूपमा प्रयोग हुन्छ ग्यालेक्सी होटलमा गएर बस्नुभयो र त्यसपछि फेरि तपाईँ अचानकै अस्पताल जानुभयो उपचारको लागि। आएपछि म अलिकति बडा तनावग्रस्त भएको थियो, किनकि पोजिटिभ आउनुभन्दा एक दिन अगाडि मेरो श्रीमतीलाई पनि ज्वरो खोकी थियो, मेरो छोरीलाई पनि ज्वरो खोकी थियो, मेरो छोरालाई चाहिँ केही पनि थिएन र मेरो चाहिँ भदैनी मेरो जेठानको छोरी पनि भैरो आएको थियो, उसलाई पनि ज्वरो आउने जाने भइरहेको थियो। र पोजिटिभ आएको खबरले म चाहिँ अत्यन्तै भयग्रस्त अत्यन्तै तनावग्रस्त चाहिँ भित्रदेखि चकचुर भएको महसुस भइरहेको थियो। अनि त्यसपछि घरमा 89 वर्षको आमा हुनुहुन्छ, अनि आमा चाहिँ फ्रेस नै हुनुहुन्थ्यो र चाहिँ मेरो आमाको सहयोगी पनि फ्रेस हुनुहुन्थ्यो, मेरो माइला दाइ र 3टा छोरीहरू पनि फ्रेस नै हुनुहुन्थ्यो। र मेरो परिवार म मेरो छोरी श्री अलिक 2 दिनदेखि ज्वरो आउने जाने खोकी लाग्ने र जुन दिन पोजिटिभ आएको थियो मेरो छोराले पनि खोक्न लाग्ने भोमिट गर्न लाग्ने सुरु भएपछि म अत्यन्तै एउटा चाहिँ वास्तवमा अकल्पनीय एउटा भयानक सपनामा एउटा अल्झिएको जस्तो म भइरहेको थियो। म तत्कालै त्यहाँबाट कसरी भाग्ने भन्ने सन्दर्भमा मैले थाहा पाएँ कि होटल ग्यालेक्सीमा चाहिँ आइसोलेसनको आफ्नो खर्चमा बस्ने राम्रो व्यवस्था छ भन्ने थाहा पाएँ। अनि पछि मैले यहाँ ज्ञानु पौडेल भाउजूलाई दिनेश दाईलाई सम्पर्क गरेँ, उहाँले चाहिँ आउनलाई एउटा चाहिँ आतिथ्यता स्वीकार गर्ने कुरा गर्नुभएपछि हामी आयौँ। आएपछि म अति ढुक्क भएँ, आमालाई चाहिँ किनकि आमा फ्रेस हुनुहुन्थ्यो, अनि तुरुन्त आमाहरूको दाईको छोरीहरूको चाहिँ कोरोना टेस्ट गराइयो, सबैको नेगेटिभ आयो। म अझै बढी आश्वस्त भएँ। त्यसपछि श्रीमती छोरी छोरा र भदैनीप्रति चिन्ता थियो। त्यो दिनमा सबैलाई ज्वरो थियो, तर अर्को दिन चाहिँ ज्वरो हट्यो, तर हल्का रोगा खोकी चाहिँ थियो। तैपनि म चाहिँ तर सास फेर्न मलाई जुन खासै अप्ठ्यारो त भएको थिएन, तर चाहिँ एउटा किसिमको चाहिँ अनुभव चाहिँ भइरहेको मेरो मृत्यु हुन्छ कि कता कता घरको पोजिटिभ आउनुभन्दा PCR गरेको दिन त पोजिटिभ आएको बसाइमा चाहिँ कता कता मृत्यु हुन्छ कि म त मर्छु कि एक किसिमको चाहिँ त्यो बडा पसिना सुत्न अप्ठ्यारो, ज्वरो आउने, राति झन् बढी ज्वरो आउने, बडा त्यस्तो तनावग्रस्त भइरहेको थिएँ। त्यही हो मनोरञ्जन। अनि तपाईँको घरमा चाहिँ नि तपाईँलाई लाग्यो, तपाईँको श्रीमतीलाई लाग्यो, छोरीलाई लाग्यो, यो पोजिटिभ देखियो र छोरालाई के पनि भने अहिले सबैजना सङ्क्रमण मुक्त हुनुभएको छ। अहिले चाहिँ सबै सङ्क्रमण मुक्त त कसरी भन्ने, अब चाहिँ नगरपालिकाको स्वाब परीक्षणमा सबैको पोजिटिभ देखाएको छ। अनि मैले प्राइभेट परीक्षण गर्दा मेरो छोरी र श्रीमतीको मात्रै पोजिटिभ देखाएको छ, छोराको र भदैनीको नेगेटिभ देखाएको छ। तपाईँले अस्पतालमा पनि बस्नुभयो, होटल आइसोलेसनमा पनि बस्नुभयो, अस्पतालै जानुपर्ने अवस्था पनि आयो, तपाईँलाई धेरै मानसिक तनाव पनि भयो यो बिचमा। अनि यो उपचारको प्रकृतिहरू कस्तो रहेछ, कस्तो कस्तो किसिमको औषधिहरू चलाएको पाइयो? धेरैले भन्छन् यो कोरोना भाइरस केही पनि होइन, लागेपछि सन्चो हुन्छ भनेर, फ्याटै सन्चो भइहाल्छ, घरमा बसे पुग्छ, तातो पानी खाए हुन्छ भन्ने पनि भनाइ आइरहेका छ। तपाईँ अस्पतालमा पनि बस्नुभयो, होम क्वारेन्टाइनमा बस्नुभयो, होम आइसोलेसनमा बस्नुभयो, होटल आइसोलेसनमा बसेर नसकेपछि अस्पतालै गएर उपचार गर्नुपर्ने बाध्यता भयो तपाईँलाई। के भन्नुहुन्छ यो विषयमा? हजुर, यो मान्छेलाई धेरै वास्तवमा यो कोरोना भाइरस वास्तवमा अस्तित्वमा छ, यसलाई चाहिँ मजाकको विषय होइन। यो सामाजिक छ, रुगाखोकी जो छ भने तर चाहिँ हेरचेक गरेर त्यो चाहिँ बढ्दै हुँदै नियममा परिणत भयो भने त्यो चाहिँ अत्यन्तै जोखिमयुक्त जानलेवा हुन सक्छ। र चाहिँ म बसाइको दौरानमा पनि र घरको बसाइको दौरानमा धेरै हेलचेक्राइ नै गरेको थिएँ।
घर बनाउने क्रममा पसिनै पसिना हुने, 2-3 घन्टा शरीरमा आलस्यता, खोकी हुँदा पनि काम गर्न, आफै पनि काम गर्न 3-4 घन्टा पसिनै पसिना हुन्थ्यो। त्यतिखेर अपनाएर म टोटल रेस्टमा गर्दा पनि त्यो बढोत्तरी हुँदै गयो र पछि त्यो निमोनिया रहेछ। पछि म होटलमा आइसकेपछि भाइ विनोद खरेलले चाहिँ मेडिकल कलेजका चाहिँ तेजबहादुर केसीसँगको सम्पर्क भएपछि तेजबहादुरजीले ओम दाईको एकचोटि सिटी गर्न, छातीको सिटी गर्न पाए हुन्थ्यो। मैले अस्ति पिसिआर गर्दा उहाँ पसिनै पसिना भएको देखेको थिएँ। छाती बिग्रियो जस्तो लाग्छ मलाई त भन्ने कुरा चाहिँ विनोद खरेलसँग भयो। विनोद खरेलले मलाई बिहानै फोन गर्यो, दाइ तपाईँको सिटी स्क्यान गर्नुपर्छ भन्ने कुरा आछ। सिटी स्क्यान क्लियर छैन भने तपाईँ सेफ जोनमा हुनुहुन्न, त्यही भएर एकचोटि सिटी गरौँ, सेफ जोनमा बसौँ भनेपछि फेरि मेडिकल कलेज जान पनि अप्ठ्यारो छ। कोभिडको पेसेन्टलाई कसले जाने? अब एम्बुलेन्सको व्यवस्था अब भीमस्थलमा मात्रै छ। कोभिडको पेसेन्टलाई त्यो पनि बिग्रेको अवस्थामा छ भन्ने थाहा पायो विनोद खरेलले। भाइले भन्यो कि भाइ दाइ म तपाईँलाई जसरी पनि आज सिटी स्क्यान गराउँछु, भीमस्थलको एम्बुलेन्स बिग्रेको छ, साँझसम्म हुन्छ कि भन्ने कुरा गरेको छ। यदि भएन भने पनि म आफ्नै गाडीमा तपाईँलाई पिपिई लगाएर आफ्नै गाडीमा राखेर पनि म तपाईँको आज सिटी गराउँछु दाइ, जसरी गराउनै पर्ने भएछ आज भन्ने कुरा भयो। अनि त्यसपछि उहाँले प्लान ए, प्लान बी, प्लान सी गरिराख्नु भएको थियो। एउटा यो एम्बुलेन्स नभए अर्को एम्बुलेन्स, त्यो पनि नभए आफ्नै गाडीमा आफैले पिपिई लगाएर भन्नुभएको थियो। र पछि चाहिँ फेरि फोन आयो, दाइ मैले चाहिँ मङ्गल भण्डारीको हाम्रो सिद्धार्थ जेसिसको अध्यक्ष मङ्गल भण्डारीलाई मैले फोन गरेँ, उहाँको त्यो गाडीको पछाडि बस्ने सुत्ने ठाउँ छ, त्यसैमा लैजाने व्यवस्था गरेको छु, तपाईँलाई चाहिँ अब कुनै न कुनै व्यवस्था गरेर सिटी स्क्यान गराउँछु भनेपछि साँझ 8 बजे विनोद खरेल मङ्गल भण्डारीको पहाडी बसेर। हजुर ओम कुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्दै थियौँ। उहाँको अनुभव पनि सुनिरहेका छौँ। उहाँ आज मात्र कोरोना भाइरस पोजिटिभ हुनुहुन्थ्यो र उपचारपछि कोरोना भाइरस यो सङ्क्रमण मुक्त भएर आज अस्पतालबाट फर्कनु भएको छ। र उहाँले चाहिँ भनेअनुसार कोरोना भाइरस लाई चाहिँ नि खेलाची गर्नु हुँदैन, सचेतना स्वास्थ्य सतर्कता अपनाउनु पर्छ भनेर उहाँले चाहिँ जानकारी गराउँदै हुनुहुन्थ्यो। साथै उहाँले यो सर्न सक्ने सम्भावना कसरी रह्यो भनेर पनि हामीलाई जानकारी गराउनुभयो। र उहाँ मात्र नभएर उहाँको श्रीमती, त्यस्तै गरेर उहाँको छोरीलाई पनि देखिएको उहाँले जानकारी गर्नुभयो। तर चाहिँ सँगै बस्ने छोरालाई चाहिँ सङ्क्रमण नभएको उहाँले गर्नुभयो र सबै अहिले उहाँ चाहिँ आज कोरोना सङ्क्रमण मुक्त भएर चाहिँ बाहिर आउनुभएको छ। जस्तो श्रेष्ठज्यू तपाईँ अस्पतालमा बस्नुभयो, अस्पतालमा उपचारको क्रममा चाहिँ नि तपाईँलाई कस्तो किसिमको चाहिँ व्यवहार गरिन्थ्यो र चाहिँ औषधिहरू के प्रयोग गरिन्थ्यो होला त्यहाँ? अस्पतालमा राम्रै व्यवहार भयो। त्यहाँको चाहिँ जति रिसोर्सेस एभाइलेबल थियो त्यो रिसोर्सेस एभाइलेबलको अप्टिमम युज नै गरेको थियो भन्नुपर्छ। हजुर मलाई चाहिँ विभिन्न किसिमको एन्टिबायोटिक्सहरू चलाएको थियो। मैले के नाम यसो हेर्दा ड्युराट्याज, एउटा चाहिँ क्याटोभिस, यस्तो एउटा रेमडिसिभिर, यो रेमडिसिभिर भन्ने एउटा चाहिँ नयाँ मेडिसिन आएको रहेछ। यो विशेष गरेर कोरोनाको लागि रेमडिसिभिर भन्ने, यो चाहिँ इबोलाको लागि यो आविष्कार भएको रहेछ। पछि चाहिँ विभिन्न चरणको यसको चाहिँ प्रयोगपछि अहिले कोरोना भाइरसको लागि पनि प्रयोग गर्न अनुमति दिएको रहेछ। र मलाई चाहिँ विशेष गरेर यो रेमडिसिभिर र चाहिँ विभिन्न किसिमको चाहिँ एन्टिबायोटिक्सहरू प्रयोग गरेको थियो। र त्यहाँको स्टाफ, डक्टरहरू, नर्सहरू, हुन त डक्टरहरूसँग त प्रत्यक्ष भेट हुन पाइएन, बाहिरबाट सम्पर्क हुन्थ्यो माइकमा। उहाँले चाहिँ भित्रको टिभीबाट, स्क्रिनबाट निगरानी लिनुहुन्थ्यो। भित्र एउटा नर्स हुनुहुन्थ्यो र नर्सले सबै कुरा, जति पनि वस्तुगत स्थितिहरू, विवरणहरू बाहिर चाहिँ सम्प्रेषण गर्ने, रिपोर्ट गर्ने र त्यो रिपोर्टको आधारमा डक्टरले चाहिँ फलोअप गर्ने गरेको थियो। र राम्रै व्यवहार गरेको थियो। जो हस्पिटलमा जति रिसोर्सेस एभाइलेबल थियो त्यसको चाहिँ एउटा अप्टिमम प्रयोग भएको मैले महसुस गरेको छु। भनेपछि तपाईँको अनुभवमा चाहिँ नि कोरोना भाइरस भयो भन्दैमा आत्तिनु पर्दैन, तर चाहिँ नि सङ्क्रमण अलिक कडा खालको देखियो भने त्यस्तो बेलामा चाहिँ तत्कालै चिकित्सकको परामर्श लिएर चाहिँ नि उपचारमा चाहिँ नि गइहाल्नुपर्छ भन्ने तपाईँको अनुभव रह्यो? अवश्य अवश्य अवश्य। सामान्य ज्वरो, रुगा खोकी छ भने कुनै किसिमको आत्तिनु पर्ने जरुरी छैन। त्यो चाहिँ तपाईँको 14 दिनभित्र, 10 दिनभित्रमै त्यो भाइरस मर्दो रहेछ।
सामान्य प्यारासिटामोल खाए पुग्छ। तर चाहिँ अब आत्तिएर अब झन् बढी चाहिँ भित्रभित्र मनोरोगी जस्तो भएर भित्रभित्र मनोग्रस्त भयो भने मानसिक रूपमा चाहिँ असन्तुलन हुनु पुग्यो भने पसिना आउने, त्यसपछि ज्वरो आउने, खोकी आउने, निमोनियामा परिणत हुन गयो त्यो भन्दा घाटाहरू केही हुन्छ हुँदैन। निमोनियामा परिणत हुन दिनु भएन, किनकि कोभिड लागेर कोही पनि मान्छे चाहिँ निमोनिया नभएसम्म नमर्दो रहेछ। त्यही भएर निमोनिया लाग्न दिनु भएन, सबभन्दा पहिला छाती क्लियर गर्नु पर्यो। त्यही भएर मैले सिटी स्क्यान गराएको थिएँ। सिटी स्क्यान गर्दा मेरो 40% मेरो चाहिँ छातीमा चाहिँ कोभिडको चाहिँ निमोनिया सङ्क्रमण भइसकेको रहेछ। त्यो कुरा चाहिँ विनोद खरेलले चाहिँ डाक्टर मार्फत मलाई भन्यो, तपाईँ त तुरुन्तै हस्पिटलमा भर्ना हुनुपर्ने अवस्था छ, अक्सिजन राख्नुपर्ने अवस्था छ, पेसेन्ट कहाँ छ भनेर चाहिँ सोद्धाखेरि पेसेन्ट त हस्पिटलमा के अरे होटलमा, डक्टरले कसरी बिना बस्यो, यसको पिक्चर हेर्दा रिपोर्ट हेर्दा त अक्सिजन पर्छ भने त कुनै पनि बेला कोल्याप्स हुनसक्छ भन्ने भएपछि मैले चाहिँ राति 1:30 बजे म होटल छोडेर श्रीमती मेरो बच्चाहरूलाई कसैले पनि थाहै नदिकन राति 1:30 बजे मेरो दाजु विनोद खरेल, मङ्गल भण्डारी, रोशन न्यौपाने, नवराज न्यौपाने हामी चाहिँ मङ्गल भण्डारी गाडीमा बसेर गयौँ। र निमोनिया नभएसम्म, यदि तपाईँको भित्र छातीमा निमोनिया नभएसम्म तपाईँलाई कुनै किसिमको डर छैन, ढुक्क भएर बसे हुन्छ, आइसोलेसनमा बसे हुन्छ, ज्वरो आउँदा आउँदै तपाईँ बाहिर नजानुहोस् होइन, ढुक्क भएर चाहिँ सामान्य तपाईँ जुन खानेकुराहरू खानुहुन्छ त्यो खान सक्नुहुन्छ। त्यही हो, निमोनियामा परिणत हुनु भएन, त्यही हो। तपाईँ उपचारको क्रममा रहँदा खानपानको व्यवस्था कस्तो थियो र होटलमा चाहिँ कस्तो किसिमको खानपान प्रयोग गर्नु दैनिक रूपमा अथवा अस्पतालमा? मलाई होटलमा रहँदासम्म त मलाई खाने केही पनि कुरा खाने इच्छै हुन्थेन, किन खाना ल्याउँछ भन्ने जस्तो भन्थ्यो। जबरजस्ती चपाएर निल्थेँ मैले खालि उसको लागि शक्ति आर्जन गर्नको लागि। जब मलाई चाहिँ ट्रिटमेन्ट राति 1:30 बजे गयो, 2:30 बजेदेखि ट्रिटमेन्ट सुरु भयो, रातारात ट्रिटमेन्ट भयो, बिहान उठ्दाखेरि मलाई अलिअलि खाउँ भयो। अनि मैले क्यान्टिनबाट खान्थेँ, रोटी 2टा रोटी, सब्जी, एउटा अन्डा, सेतो अन्डाको सेतो भाग मात्रै, अनि हट लेमन र चाहिँ हट लेमन विथ हनी यो खान्थेँ। अनि खाना चाहिँ कहिले मेरो साथी सन्तोष गुरुङले घरबाट पोसिलो खाना, त्यही दाल भात तरकारी, अनि प्याजहरू, अनि काँक्रो, सुपहरू, अनि चाहिँ कागतिया बढी नै खाएँ मैले, हनी पनि बढी खाएँ, हट लेमन, हनी, चिया खाएँ मैले चाहिँ। र खाना चाहिँ सामान्य खाना, एकदम शाकाहारी खाना, तर अन्डा सधैँ खान्थेँ मैले, दिनमा 4वटा अन्डा खाएँ। तपाईँलाई अमेरिकाबाट विजय शर्मा जो हाम्रो कार्यक्रम नियमित रूपमा हेर्नुहुन्छ दैनिक रूपमा, विजय शर्माले ओम भाइलाई बधाई छ, कोरोना भाइरस सङ्क्रमण मुक्त हुनुभएकोमा भन्नुभएको छ। त्यस्तै गरेर तपाईँ परिवारको परीक्षण पनि नेगेटिभ आउने विश्वास लिएको छु, शुभकामना भनेर विजय शर्माले अमेरिकाबाट लेखेर पठाउनु भएको छ। आदरणीय दाजुलाई पनि धेरै धेरै धन्यवाद। मेरो परिवार र म प्रति परेको एउटा चाहिँ बडा भयानक एउटा दुःखको बेलामा यहाँले जुन एउटा चाहिँ एउटा चाहिँ स्वास्थ्य लाभको कामना गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाजु विजय शर्माजीलाई। जस्तो श्रेष्ठज्यू, तपाईँ त अब कोरोना भाइरस सङ्क्रमण मुक्त भएर आइसक्नुभयो होइन? अझै पनि धेरै युवाहरूले कोरोना भाइरस भनेको केही पनि होइन, अब त्यो खालि एउटा सामान्य यो चाहिँ अन्य भाइरस जस्तै हो, यो लागेमा केही पनि हुँदैन, घर बसे पनि ठिक हुन्छ भनेर केही युवाहरूले भन्दै हिँडेका छन्। र पछिल्लो समय अहिले कोरोना भाइरसको जोखिम पनि बढेको छ, तर लकडाउनको स्वरूप परिवर्तन भएर बजारहरू सबै खुलेका अवस्था छ, साथसाथै सार्वजनिक सवारी साधन पनि खुलिसकेको छ। के भन्न चाहनुहुन्छ त्यस्ता युवाहरूलाई? उहाँहरू अलिकति अब युवा जोस जागरको कारणले गर्दा अलिकति त्यो भावनाहरू आउनु स्वाभाविक हो, अलिकति विद्रोही भावना आउनु स्वाभाविक हो। तर जुन दिन कोरोना पोजिटिभ आउँछ त्यो दिन नचाहेको भित्र पाउनुहुन्छ कि वास्तवमा यो कोरोना भाइरस एलपीमा छ कि छैन भन्ने कुरा, त्यसलाई मजाकको रूपमा नलिन पनि अनुरोध गर्दछु। र विशेष गरेर फेरि यो सरकारी रिपोर्ट यो प्राइभेटको रिपोर्टहरू पटक पटकको रिपोर्टमा फरक फरक नतिजाहरू आउँदाखेरि पनि मान्छेलाई चाहिँ एउटा किसिमको त्यो भ्रमलाई चाहिँ बढाउन नेगेटिभ छ,
केही न केही फरक फरक जस्तो श्रेष्ठज्यू जस्तै तपाईँलाई यहाँ चाहिँ नि चेतन पन्तले ओम भाइको अनुभव र सङ्क्रमण मुक्त भएको सुन्दा खुसी लाग्यो भनेर लेखेर पठाउनु भएको छ। चेतन पन्तले तपाईँको अनुभव र सङ्क्रमण मुक्त भएको खबर पाउँदा धेरै खुसी लाग्यो भनेर जनाउनु भएको छ। चेतन पन्त जो हाम्रो अग्रज पत्रकार हुनुहुन्छ। त्यसै गरेर राजु केसीले ओम दाईलाई बधाई छ भन्नुभएको छ। सुरज भण्डारीले पनि तपाईँलाई बधाई दिनुभएको छ। त्यसै गरी राजुजीले पनि बधाई छ दाजु भनेर भन्नुभएको छ। तपाईँ सङ्क्रमण मुक्त भएर आएपछि तपाईँका शुभेच्छुकहरूले बधाई भनेर भन्नुभएको छ। अन्य युवाहरूलाई के भन्न चाहनुहुन्छ अहिले? मेरो परिवारमा जस्तो श्रेष्ठज्यू पछिल्लो समयमा एउटा संयोग नै मान्नुपर्छ। तपाईँ पूर्व अध्यक्ष रहेको संस्था सिद्धार्थ जेसिसका उहाँसँग सम्पर्क टुटेको छ। हामी उहाँलाई फेरि सम्पर्कमा लिएर आउने कोसिस गरिरहेका छौँ र पछिल्लो समय उहाँ चाहिँ नि सङ्क्रमण मुक्त हुनुभएको छ। तर उहाँको परिवार र श्रीमती त्यसै गरेर छोरीको चाहिँ नि रिपोर्ट अझैसम्म आइसकेको छैन। आशा छ उहाँहरूको रिपोर्ट पनि नेगेटिभ नै आउँछ। उहाँहरू सबै अहिले होटल आइसोलेसनमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ। उहाँहरू सबैको स्वास्थ्य अवस्था निकै सामान्य रहेको ओम श्रेष्ठले बताउनु भएको छ र उहाँ पनि अहिले केही दिनका लागि होटल आइसोलेसनमा पुनः बस्ने बताउनु भएको छ। यद्यपि उहाँ आज मात्र अस्पतालबाट पूर्ण रूपमा निको भएर डिस्चार्ज हुनुभएको छ। उहाँको उपचार चाहिँ नि भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको थियो। यसै विषयमा हामी उहाँसँग कुराकानी गर्दै थियौँ र संयोग नै मान्नुपर्छ पछिल्लो समय उहाँ पूर्व अध्यक्ष रहेको संस्था जेसिआई सिद्धार्थ नेपालका 4 जना अध्यक्षहरूमा यो कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। ओम कुमार श्रेष्ठ, त्यसै गरेर सुशील गुरुङ र पछिल्लो समय मात्रै एकजना अध्यक्ष हुनुहुन्थ्यो पूर्व अध्यक्ष सञ्जीव शर्मा रेग्मी। उहाँले पनि आफूलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको भनेर चाहिँ नि सार्वजनिक गर्नुभएको छ सामाजिक सञ्जाल मार्फत। त्यस्तै गरेर अर्का पूर्व अध्यक्ष राजन जङ राणा जो सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि सार्वजनिक गर्नुभएको छ। आज मात्रै उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको थियो। कोरोना भाइरस सङ्क्रमण पोजिटिभ देखिएको छ भनेर उहाँहरू सबैले दुवैजनाले उहाँहरूसँग निकट रहेका र कन्ट्याक्ट ट्रेसिङमा रहेका व्यक्तिहरू कृपया चाहिँ होम आइसोलेसनमा बस्नुहुन र नातिनु न भनेर चाहिँ उहाँहरूले सुझाव पनि दिनुभएको छ। हामी पनि जो कोरोना भाइरस उहाँहरू मात्रै होइन कोरोना भाइरस सङ्क्रमण पुष्टि भएका व्यक्तिहरूसँग नजिक सम्बन्ध राख्नुभएको थियो, त्यसै गरेर क्लोज कन्ट्याक्टमा बस्नुभएको थियो, उहाँहरूलाई होम आइसोलेसनमा अर्थात् घरमै केही दिन बस्नुहुन पनि हामी आग्रह गर्दछौँ। नातिन हामी सबैलाई आग्रह गर्दछौँ। कोरोना भाइरस ओम श्रेष्ठको भनाइअनुसार पनि कोरोना भाइरस लाग्यो भन्दैमा आत्तिनु पर्दैन। सामान्य रुगाखोकी ज्वरो आयो भने घरमै उपचार सम्भव छ। यदि छाती दुख्ने र निमोनिया देखियो भने अस्पतालमै गएर उपचार गराउनु पर्छ भनेर उहाँले सुझाव दिनुभयो। तर यो समयमा धेरै मानसिक तनाव आउँछ भनेर पनि उहाँले जानकारी गराउनु भएको थियो र हामी चाहिँ नि पछिल्लो समय अहिले ओम श्रेष्ठसँग चाहिँ नि सम्पर्क गरेका थियौँ र अहिले ओम श्रेष्ठ फेरि पुनः हामीसँग सम्पर्कमा आउनुभएका छ। उहाँसँग कुराकानी जस्तै ओम श्रेष्ठज्यू पछिल्लो समय एउटा संयोग नै मान्नुपर्छ तपाईँ पूर्व अध्यक्ष रहेको संस्था जेसिआई सिद्धार्थका पूर्व अध्यक्षलाई क्रमबद्ध रूपमा चाहिँ यो पोजिटिभ सङ्क्रमण यो पोजिटिभको पुष्टि भइरहेको छ। के भन्नुहुन्छ? आज मात्र पूर्व अध्यक्ष राजन जङ राणा जो सिद्धार्थनगर नगरपालिकाका वडा नम्बर 8 का वडाध्यक्ष पनि हुन्छ, उहाँले पनि सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना सङ्क्रमण पुष्टि भएको जानकारी गराउनु भएको थियो। त्यसै गरी हिजो मात्रै
पूर्व अध्यक्ष जेसी सञ्जीव शर्मा रेग्मीले पनि आफूलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको अवगत गराउनु भएको थियो। तपाईँ सङ्क्रमण मुक्त भएर आउनुभएको छ। त्यस्तै गरेर पूर्व अध्यक्ष सुशील गुरुङ पनि सङ्क्रमित हुनुहुन्थ्यो। के भन्न चाहनुहुन्छ यो सामाजिक संस्थामा लागेका व्यक्तिहरू जो अहिले पछिल्लो समय कोरोना भाइरसको न्यूनीकरणको लागि समाजमा धेरै लाग्दाखेरि रिलाएर अरूलाई चाहिँ सचेत गराउने तर आफूले चाहिँ सतर्कता नअपनाउँदा यस्तो देखिएको हो कि के भन्नुहुन्छ अब तपाईँले? तपाईँले सही भन्नुभयो। वास्तवमा अब सामाजिक सेवाको फ्रन्टलाइनमा हिँड्ने हामीहरू पनि हो। विभिन्न सामाजिक क्रियाकलापहरूमा हिँड्नुपर्ने हुन्छ र यो कोभिडको दौरान पनि धेरै काममा हिँड्यो। सायद अलिक बढी यो डेन्जरसँग एक्सपोज हुने मध्येमा सायद सामाजिक संस्थामा संलग्न व्यक्तिहरू पनि पर्दछन् र त्यही भएर पनि हुनसक्छ। र अर्को कुराहरू चाहिँ अलिकति सजगता अलिकति नअपनाएको पनि हुनसक्छ र भौतिक दूरी गर्नु परेको पनि हुनसक्छ। कुरा चाहिँ तपाईँले भन्ने कुरामा मेरो समर्थन छ। जस्तै दीपक सापकोटाले बधाई छ अनुभव सेयर गर्नुभएकोमा भनेर भन्नुभएको छ। त्यसै गरेर मङ्गल भण्डारीले बधाई छ ओमदाई, तपाईँको उच्च मनोबलले गर्दा आज सफल हुनुभयो, कोरोनालाई जित्न सफल हुनुभयो भनेर चाहिँ तपाईँलाई शुभकामना पनि दिनुभएको छ मङ्गल भण्डारी। त्यसै गरेर मङ्गल भण्डारी भाइ, दीपक भाइ, सबै भाइहरूलाई मेरो धेरै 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 मेरो चाहिँ धन्यवाद छ। उहाँहरूले जुन चिन्ता व्यक्त गर्नुभयो मेरो परिवारको, विशेष गरेर मङ्गल भण्डारी भाइले, विनोद भाइले, र उहाँहरूको सहयोगमा सदैव मेरो मानसपट्टि मैले राखिरहनेछु। जस्तो श्रेष्ठज्यू अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। तपाईँको अनुभव यो चाहिँ कोरोनाको बिरामी भइसकेपछि तपाईँले कस्तो अनुभव गर्नुभयो, उपचार के भयो भन्ने विषयमा तपाईँले धेरै कुराहरू सेयर गर्नुभयो र धेरैलाई चाहिँ नाप दिन पनि भन्नुभयो। के भन्न चाहनुहुन्छ जो चाहिँ अहिले कोरोना भाइरस पुष्टि भएर चाहिँ आइसोलेसनमा बस्नुभएको छ, उपचारमा हुनुहुन्छ र चाहिँ अन्य युवाहरू जो चाहिँ कोरोना भाइरस केही पनि होइन भन्दै चाहिँ अहिले लाग्नुभएको छ, बजारमा हिँड्नु भएको छ, बजारमा अब हिँड्नु पर्यो, काम दैनिकी पनि अगाडि बढाउनुपर्छ स्वास्थ्य सतर्कता अपनाएर, त्यस्ता युवाहरूलाई जो कोरोना भाइरस सङ्क्रमित हुनुहुन्न तर आफ्नो नियमित काममा निरन्तर लागिरहनु भएको छ, त्यस्ता युवाहरू र जो अहिले कोरोना भाइरस सङ्क्रमित हुनुहुन्छ, उपचार गराइरहनु भएको छ, होम आइसोलेसनमा, होटल आइसोलेसनमा अथवा अस्पतालमा बस्नु भएको छ, त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ? पछिल्लो समय लकडाउनको स्वरूप परिवर्तन भएको छ, बजारहरू सबै खुला भएका छन्, यातायातका साधनहरू पनि खुला भइसकेको अवस्था छ। आजदेखि सार्वजनिक सवारी साधन खुला भयो र होटल रेस्टुरेन्टहरू पनि आजदेखि खोल्ने निर्णय पनि भइसकेको छ र केही होटल रेस्टुरेन्टहरू खुलेका छन्। के भन्न चाहनुहुन्छ त्यस्ता युवाहरूलाई? वास्तवमा होइन, यो माथि तपाईँको विजय हासिल अवश्य हुनेछ। हेल्थ चेकै गर्नु भने त्यो चाहिँ ठुलो घातक सिद्ध हुनेछ। होइन भने सामान्य रुगा खोकी ज्वरो छ त्यो एकदम आरामले नर्मल लाइफ बिताएर आइसोलेसनमा बस्छ। बाहिर लगाउनु तपाईँलाई जो आएको छ प्लिज पनि किसिमको व्यापार व्यवसायमा चाहिँ भन्ने त्यसले परिवारलाई र आफूसँग संलग्न कन्ट्याक्टमा आउने अरूहरूलाई पनि बचाउन सक्छ भन्ने अनुरोध छ। उहाँहरू सबैले यो जुन लकडाउनको स्वरूप परिवर्तन भएकोमा एकदम आराम भएर पुरा हामी साथ बजार हाम्रो व्यापार मैले अनुभूति तीन चार दिन पनि मैले धर्मभित्रले मेरो रोप्ने गर्थेँ
आएको छ एउटा रिपोर्ट भदैनलाई पनि नेगेटिभ दिएको छ किनकि छोरालाई टकेको छ एकदम सेफ साइड बसेर व्यापार व्यवसाय भए हिँडे फरक पर्दा जस्तो लाग्दैन यो जोको लागेको छ तपाईँ ज्वरो हेर्न चाहन्छ भने सायद तपाईँलाई चाहिँ कोरोनाबाट मुक्त तर मलाई जहाँसम्म लाग्छ यहाँ भएका धेरै व्यक्तिहरू कोरोना लागेर मुक्त पनि भइसकेका छन् चाहिँ ब्लड टेस्ट गर्ने पनि एन्टिबडी डेभलप भइसकेको जस्तो लाग्छ मलाई धेरैलाई अब यो चाहिँ कम्युनिटी लेभलमा सङ्क्रमित भइसकेको छ ज्वरो आएर सामान्य रूपमा घरमा बसेर त्यो ज्वरो सन्चो भएर कोभिड सन्चो भएर पनि उहाँलाई थाहा नभएको पनि हुनसक्छ त्यही भएर चाहिँ धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन त्यही भएर चाहिँ यसलाई चाहिँ ठुलो एउटा भयानक एउटा दानवको रूपमा लिएर व्यापार व्यवसाय मान्छेको दैनन्दिनी कसरी खाने कसरी आउने कसरी छोराछोरी पाल्ने कसरी त्यसलाई चाहिँ व्यवस्था गरेर दिनभरि घरमै बस्ने त्यो पनि एउटा चाहिँ अर्को पराकाष्ठा हुनेछ त्यसले सजगताका साथ आफ्नो चाहिँ व्यापार व्यवसायमा फर्किने एउटा दूरी कायम गर्ने मास्क लगाउने गरे भने हस् त हामीलाई समय दिनुभयो म तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु तपाईँको अर्को शुभेच्छुक निरज श्रेष्ठले चाहिँ नि तपाईँलाई कोरोना मुक्त हुनुभएकोमा हार्दिक बधाई पनि भन्नुभएको छ साथसाथै तपाईँले जुन आफ्नो यो अनुभव कोरोनाको बारेमा उपचारमा रहँदा कस्तो अनुभव गर्नुभयो र कोरोनाको भाइरसको विषयमा चाहिँ हामीलाई जानकारी गराउनुभयो साथसाथै कोरोना भाइरस सङ्क्रमण हुँदैमा आत्तिनु पर्दैन हौसला उच्च मनोबल राख्नुपर्छ भने जुन सुझावहरू सेयर गर्नुभयो अनुभव सेयर गर्नुभयो त्यसको लागि हाम्रो सम्पूर्ण युनिटको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु साथसाथै तपाईँको अझ पनि शीघ्र अझै पनि अब कोरोना मुक्त भइसक्नु भएको छ तर पनि अझै पनि उच्च किसिमको स्वास्थ्य सफलताको शुभकामना गर्न चाहन्छु साथसाथै तपाईँको परिवार तपाईँको श्रीमती त्यस्तै गरेर छोरीको पनि छिट्टै चाहिँ यो कोरोना भाइरस सङ्क्रमण मुक्त भएको हामी चाहिँ नि सुन्न आतुर छौँ यही भन्न चाहन्छु साथसाथै समय दिनुभयो यस्तो जोखिमको बेलामा पनि त्यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु कार्यक्रम युनिटको तर्फबाट धन्यवाद मनोरञ्जनजी तपाईँ तथा तपाईँको टिमलाई र तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु धन्यवाद उहाँ हुनुहुन्थ्यो ओम श्रेष्ठ जो आज मात्र कोरोना सङ्क्रमण मुक्त भएर अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो उहाँको अनुभवहरू हामीले सुन्यौँ र उहाँले पनि भन्नुभयो कोरोना भाइरस हुँदैमा आत्तिहाल्नु पर्दैन तर चाहिँ यदि तपाईँमा चाहिँ त्यस्तो बढी सङ्क्रमणको भएर निमोनिया जस्तो देखियो भने अस्पतालमा गएर उपचार गराइहाल्नुपर्छ र चिकित्सकको सम्पर्कमा रहन पनि उहाँले सुझाव दिनुभएको थियो तर सामान्य ज्वरो रुगाखोकी छ भने घरमै बसेर होम आइसोलेसनमा बसेर पनि उपचारमा गर्न सकिन्छ भनेर उहाँले भन्नुभयो अब हामी एकैछिन विश्राम लिन्छौँ विश्रामपछि हाम्रो बाइक कार्यक्रम कोरोना भाइरसको अपडेट लिएर आउँदैछौँ नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू घाम पानीले असर नगर्ने गर्मीमा नतातिने खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन विश्रामपछि स्वागत छ पालो कोरोना भाइरसको अपडेटको सर्वप्रथम हाम्रो देशको अपडेट गएको 24 घण्टामा हाम्रो देशमा 1246 जनामा नयाँ सङ्क्रमण पुष्टि भएको छ 1246 जना सङ्क्रमण पुष्टि भएसँगै जम्माजम्मी सङ्क्रमितहरूको सङ्ख्या 59573 पुगेको छ 59573 सङ्क्रमित मध्ये निको भएकोहरूको सङ्ख्या 42949 रहेको छ त्यस्तै गरेर अझै पनि अस्पतालमा तथा आइसोलेसन सेन्टरहरूमा बसेर उपचार गर्नेहरूको सङ्ख्या 16241 जना रहेको छ भने आजसम्म 383 जनाको यो कोरोना भाइरस सङ्क्रमणको कारणले जे जस्तो कारणले भए पनि अन्तिममा सङ्क्रमण पुष्टि भएका लगायतका मृत्युहरूको सङ्ख्या 383 पुगेको छ र क्वारेन्टाइनमा अझै पनि 7883 जना हुनुहुन्छ एकजनाको क्वारेन्टाइन बसाइ कम्तीमा 14 दिन हुने गरेको छ भने पीसीआर परीक्षणको दर बढेको छ दैनिक 10,000 भन्दा बढीको पीसीआर परीक्षण भइरहेको छ 8,82,915 जनाको पीसीआर परीक्षण भइसकेको छ
आरडिटी परीक्षण 3,12,402 जनाको भएपछि आरडिटी परीक्षण रोकिएको छ। अब यो पछि रूपन्देहीको कुरा गरौँ। रूपन्देहीमा आजको दिनसम्म 1,866 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। तीमध्ये निको भएको 1,130 जना, उपचार भइरहेकोहरूको 716 जना र मृत्यु 20 जनाको भएको छ आजको दिनसम्म। त्यस्तै गरेर आज मात्र रूपन्देहीमा 5 जनामा मात्र कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ, जसमा बुटोल उपमहानगरपालिकामा 2 जना, लुम्बिनी सांस्कृतिक नगरपालिकामा 2 जना र तिलोत्तमा नगरपालिकामा 1 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यो थियो हाम्रो जिल्लाको अपडेट। आज मात्र सिद्धार्थ सायद उहाँहरूको हिजो नतिजा आएको थियो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष राजन जङ राणालाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भएसँगै वडा कार्यालयमा रहेका सम्पूर्णहरू अहिले होम आइसोलेसनमा बस्नुभएको छ र केही दिन वडा कार्यालय चाहिँ नि पूर्ण रूपमा बन्द भएको चिठी सार्वजनिक भएको छ। नगरपालिका वडा कार्यालय वडा नम्बर 8 ले सार्वजनिक गरेको छ। वडा सदस्य उमेश थापाका अनुसार सबै चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ र वडा कार्यालय बन्द रहँदा सेवाग्राहीको दैनिक काममा चाहिँ अवरोध पर्न गएकोमा उहाँहरूले क्षमा प्रार्थी पनि गर्नुभएको छ। हामी सबै वडाध्यक्ष साथसाथै होम आइसोलेसनमा बस्नुभएको र भैरवा साथसाथै समग्र यस क्षेत्रमा जो कोरोना भाइरस सङ्क्रमित भएर उपचारमा रहनुभएको छ सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। अब यो अपडेटपछि पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वमा यो समयसम्म 3,01,18,442 जना मानिसलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने 9,46,579 जनाको मृत्यु भइसकेको छ। त्यसै गरेर 2,18,58,654 जना पूर्ण रूपमा निको भएर घर पनि फिर्ता गइसक्नु भएको छ। सबभन्दा बढी प्रभावित देश अमेरिका हो। अमेरिकामा यो समयसम्म 68,38,553 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ भने 2,01,631 जनाको मृत्यु भइसकेको छ। त्यसै गरेर भारतमा 51,41,905 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 83,433 जनाको मृत्यु भएको छ। ब्राजिलमा 44,21,686 जना सङ्क्रमित पुष्टि हुँदा 1,34,174 जनाको मृत्यु भएको छ। त्यसै गरेर अन्य धेरै देशहरूमा यो सङ्क्रमणका बिरामी बढिरहेका छन्। आजको दिनसम्म आउँदा नेपालको स्थान चाहिँ 52 स्थानमा रहेछ। विश्वमा सबभन्दा बढी कोरोना भाइरस सङ्क्रमित हुने देशहरूमध्ये नेपाल चाहिँ 52 स्थानमा रहेको छ। नेपालभन्दा माथि बहराइनको 62,484 छ भने भेनेजुएलाको 63,416 र इथियोपियामा 66,224, पोर्चुगलमा 66,396 सङ्क्रमित रहेका छन्। पोर्चुगलको स्थान 48 रहेको छ भने हाम्रो देशको स्थान 52 रहेको छ। अब कार्यक्रमको अन्तिममा मौसम सम्बन्धी जानकारी। मौसमको कुरा गर्दा आज देशभर सामान्यतया बदलिरहे केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। त्यसै गरी प्रदेश 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत मौसम विभागले जनाएको छ। अब देशका प्रमुख सहरहरूको आजको तापमान यस प्रकार रह्यो। भैरवाको अधिकतम तापमान 32.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.2 डिग्री सेल्सियस र वर्षा 10.2 मिलिमिटर। त्यसै गरेर काठमाडौँको अधिकतम तापमान 27.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 19.6 डिग्री सेल्सियस। नेपालगञ्जको अधिकतम तापमान 33.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.4 डिग्री सेल्सियस र वर्षा 3.4 मिलिमिटर। त्यसै गरेर विराटनगरको अधिकतम तापमान 29 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.6 डिग्री सेल्सियस र वर्षा 20.7 मिलिमिटर। जनकपुरको अधिकतम तापमान 30 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.6 डिग्री सेल्सियस र वर्षा 28.6 मिलिमिटर। त्यसै गरेर पोखराको अधिकतम तापमान 28 डिग्री सेल्सियस, न्यूनतम तापमान 21.9 डिग्री सेल्सियस र वर्षा 92 मिलिमिटर। त्यसै गरेर धनगढीको अधिकतम तापमान 33.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस र वर्षा 4.9 मिलिमिटर। र अन्तमा दिपायलको अधिकतम तापमान 34.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 24.8 डिग्री सेल्सियस मापन भयो।
यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने पनि बेला भइसकेको छ। यति जेल हामी सँगै रहेर हाम्रो कार्यक्रम अवलोकन गरिदिनु भयो त्यसको लागि हामी तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्दछौँ। हस्त नमस्ते, शुभरात्रि।